नया नया टेक्नोलोजी सम्बन्धित जानकारीको लागि सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि। साथीहरू नमस्कार, तपाईँहरू अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज म तपाईँहरूलाई जिमेलका चारवटा केही यस्तो महत्त्वपूर्ण टिप्स बताउनेवाला छु जुन तपाईँहरूलाई पटक पटक काम आउन सक्छ र यो गर्नुभयो भने तपाईँको काम पनि एकदम सजिलो हुन्छ भन्ने विश्वास राखेको छु। यसको लागि तपाईँले आफ्नो एउटा जिमेल एकाउन्ट खोल्नु होला। यसमा मैले आज चारवटा कुराहरू सिकाउँछु। सुरुमा अब यो तपाईँले मेल पठाउँदाखेरि कुनै त्यसलाई चाहिँ उतिखेर डिलिट गर्नु पऱ्यो अथवा तपाईँले गलत मेल गर्नुभयो भने त्यसलाई कसरी डिलिट गर्ने भनेर सुरुको ट्रिक बताउन चाहन्छु। यसको लागि तपाईँले सेटिङ भन्ने अप्सनमा जानु होला। सेटिङमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ जेनरल भनेर देखाएको छ। यो जेनरलमा क्लिक गरिसकेपछि यहाँ तल देखाएको हुन्छ यहाँ अन्डर सेन्ड भनेर देखाएको छ। यहाँ अन्डर सेन्ड भन्नेमा देखाएको छ तपाईँले 5 सेकेन्ड भनेर देखाएको छ। यसलाई चाहिँ तपाईँले आवश्यकता अनुसार जति पनि राख्न सक्नुहुन्छ। मैले यहाँ 30 सेकेन्ड राखेँ। यो 30 सेकेन्ड यहाँ सेट गरिसकेपछि यसलाई यहाँ तलबाट सेभ चेन्ज गर्नुहोला र यो सेन्ड गरि यो एक्टिभ गरिसकेपछि तपाईँले के हुन्छ भने यहाँ जस्तै कम्पोज कुनै मेल पठाउनु पऱ्यो भने देख्न सक्नुहुन्छ। अब कसैलाई जस्तै मेसेज पठाउनु होला, यहाँ लेखेर यहाँ सेन्ड गर्नुभयो भने यहाँ देखाउँछ मेसेज सेन्ड अन्डो अर भ्यु मेसेज भनेको छ। यो तपाईँले 30 सेकेन्डभित्रमा यो अन्डो गर्नुभयो भने जस्तै अन्डो गर्नुभयो, यो अन्डो गर्नुभयो भने जस्तोको तस्तै तपाईँको यो मेसेज चाहिँ क्यान्सल भएर आउँछ। केही सच्याउनु पर्ने छ अथवा त्यो गलत पठाउनु भएको छ भने यसलाई सच्याउन सक्नुहुन्छ। यो भयो आजको पहिलो ट्रिक। अब म तपाईँहरूलाई दोस्रो ट्रिकको बारेमा बताउन जाँदैछु। अब इमेल जस्तै तपाईँले 3-4 इमेल अथवा 4-5 इमेल पठाउनु, इमेल आइडी छ तपाईँको, महत्त्वपूर्ण इन्फर्मेसनहरू आउँछ सबै इमेल आइडीमा र तपाईँले अहिले प्रयोग गर्दाखेरि एउटा मात्रै गर्नुभएको छ भने त्यो सबै जुन इमेल आइडी चलाउनु भएको छ त्यो इमेल आइडीको म्यासेजहरू चाहिँ एउटा मात्रै जिमेलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र त्यो कसरी गर्ने भन्दाखेरि तपाईँले सुरुमा यहाँ सेटिङमा जानुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फरवर्डिङ एनपिओपी /IMAP भनेर दिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फरवर्डिङ भनेको छ, फरवर्डिङलाई चाहिँ यहाँ इनेबल गर्नुपर्ने हुन्छ। यो मैले पहिले नै एक्टिभ गरिसकेको छु र यसलाई चाहिँ तपाईँले यो डिसेबल छ यसलाई चाहिँ इनेबल गर्नुहोला र इनेबल गरिसकेपछि यहाँ एउटा आफूले तपाईँले जुन इमेल आइडीमा पठाउन चाहनुहुन्छ त्यो इमेल आइडी यहाँ सेट गर्नुहोला। त्यसपछि यो इमेल आइडीमा एउटा कोड पठाएको हुन्छ, यो कोड भेरिफाई गरेर यहाँ सेभ चेन्ज गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँको यो इमेल आइडीमा आएको मेसेज चाहिँ अर्को जिमेल आइडीमा चाहिँ अटोमेटिक रूपमा जान्छ। र म तपाईँहरूलाई तेस्रो ट्रिकको बारेमा बताउन जाँदैछु। यसको लागि तपाईँले यहाँ मेसेजहरू धेरै आएका हुन्छन्, यहाँ इनबक्समा हेर्न सक्नुहुन्छ तपाईँले धेरै मेसेजहरू आएका हुन्छन् र अब यो मेसेजभित्र के आएको छ भनेर हामीले खोल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ नखोलिकन अटोमेटिक एक क्लिक गर्दा मात्रै सबै यता सो कसरी गर्छ भन्ने सिकाउन जाँदैछु। यसको लागि तपाईँले सेटिङमा जानुहोला। सुरुमा सेटिङमा गइसकेपछि यहाँ एडभान्स भनेर अप्सन दिएको हुन्छ, यहाँ एडभान्समा जानुहोला। त्यसपछि यहाँ प्रिभ्यू पेन भनेर दिएको छ, हेर्न सक्नुहुन्छ प्रिभ्यू पेन छ, यो डिसेबल रहेको हुन्छ, यसलाई चाहिँ इनेबल गर्नुहोला। यसलाई इनेबल गर्नुहोला अनि सेभ चेन्ज गर्नुहोला। यति गरिसकेपछि तपाईँको जिमेल आइडी चाहिँ रिफ्रेस हुन्छ। यति गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ एउटा आइकन, नयाँ आइकन एड भएको छ। यो आइकनकोलाई चाहिँ डाउन एरो देखाएकोमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ नो स्प्लिट भर्टिकल अथवा होरिजेन्टल भनेको छ, अब तपाईँलाई जुन मनपर्छ त्यही गर्नुहोला। र हेर्नलाई आकर्षक चाहिँ भर्टिकल हुने भएर मैले भर्टिकल युज गरेँ र यहाँ हेर्न सक्नुहुन्छ जस्तै यहाँ आएका मेसेजहरू छन् यहाँ भर्टिकल रूपमा देखाएको छ। अब तपाईँले जस्तै यो मेसेज आएको छ यसमा के आएको छ भनेर क्लिक गर्न खोज्नुभयो भने यहाँ क्लिक गर्नुभयो भने यो सबै देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ क्लिक गर्दा बित्तिकै यो देखाउँछ। र यो त भयो तेस्रो ट्रिकको बारेमा। अब तपाईँलाई म चौथो ट्रिक बताउन जाँदैछु। अब यो कम्प्युटर मेल पठाउँदाखेरि यहाँ कम्पोजमा गएर अनि मेलहरू लेखेर अनि सेन्ड गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ कम्प्युटर सर्टकटबाटै यसलाई कसरी पठाउन सकिन्छ भन्ने तरिकामा सिकाउन जाँदैछु। यसको लागि तपाईँले सेटिङमा जानुहोला। यति गरिसकेपछि यहाँ जेनरलमा जानुहोला तपाईँ, यहाँ जेनरल ट्याबमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ तल देखाएको हुन्छ किबोर्ड सर्टकट भनेर देखाएको छ, यो किबोर्ड सर्टकट अफ छ, यो किबोर्ड सर्टकटलाई अन गर्नुहोला, इनेबल गरिदिनु होला। त्यसपछि यहाँ सेभ चेन्ज गर्नुहोला र यो गरिसकेपछि अब तपाईँले मेल पठाउनको लागि यो कम्पोजमा गइरहनु पर्दैन। कम्प्युटरको किबोर्डबाट तपाईँले सी मात्रै प्रेस गर्नुभयो भने,
सी प्रेस गर्नुभयो भने यो कम्पोजको ऊ चाहिँ अटोमेटिक रूपमा खुल्छ। त्यसपछि तपाईँले जस्तै कसैलाई चाहिँ एउटा मेसेज लेख्नु पर्यो, यो मेसेज टाइप गर्नु होला, त्यसपछि तपाईँले यहाँ सेन्ड भन्नेलाई पनि सेन्ड गर्नु पर्दैन, यसलाई चाहिँ कन्ट्रोल र इन्टर थिच्नु भयो भने यो अटोमेटिक रूपमा सेभ हुन्छ। यहाँ देखाएको छ सेन्डिङ भनेर। अब यसलाई चाहिँ यो अन्डोको मैले अघि सिकाएकै तरिकाले तपाईँले अन्डो पनि गर्न सक्नुहुन्छ चाहिएन भने। र साथीहरूलाई हाम्रो च्यानलमा राखेको भिडियोहरू कस्तो लाग्छ, यदि तपाईँहरूलाई राम्रो लाग्छ र केही कुराहरू साथीभाइहरूसँगलाई पनि जानोस् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो च्यानलमा राखिएका भिडियोहरू सेयर गर्न नभुल्नुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
चलाउनुहोस्।